तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेकपालाई अदालतले पुनः एक गर्ने सम्भावना डर्यो, प्रचण्डको निवेदन अस्वीकार। माधव नेपालको प्रश्न, एमाले केपी ओलीको निजी कम्पनी हो, हटाउँदैमा हामी हट्ने। प्रचण्डलाई फेरि धक्का, पुनरावलोकन नगर्ने सर्वोच्चको फैसला। साझपख प्रधानमन्त्री ओलीको यति ठुलो फैसला, को परे त फेरि कारवाहीमा, पुरा जानकारी। प्रधानमन्त्री ओलीद्वारा घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई पनि छ महिनाको लागि निलम्बन। केन्द्रमा पनि समानान्तर कमिटी बनाएर जाने माधव नेपालको घोषणा। कास्कीमा एमालेको समानान्तर कमिटी, माधव नेपाल भन्छन् यो जुगाको होइन, पार्टी र पद्धतिको लडाई हो। र अध्यक्ष प्रचण्ड र माधव नेपालको र असँगको सम्बन्धको खुलासा, अब हेर्नुहोस् पुरा संसार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरूमा विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर पनि नभन्नुहोला। नेकपा एमालेका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्युनिस्ट पार्टी ध्वस्त बनाउनतर्फ लागेको बताएका छन्। अध्यक्ष ओलीले लाखौँ कार्यकर्ता र जनताको अपेक्षा विपरीत झन्डै दुई तिहाईको बहुमत हासिल गर्न सफल भएको कम्युनिस्ट पार्टीलाई टुक्राएर विध्वस्त निम्ताउन खोजेको आरोप लगाएका हुन्। बिहिबार कास्की जिल्ला कमिटी घोषणा सभालाई सम्बोधन गर्दै नेता नेपालले पार्टी अध्यक्ष ओलीले विधि र पद्धति मार्फत पार्टी सञ्चालन नगरी कम्पनीको रूपमा चलाएको आरोप समेत लगाउनु भएका छन्। पार्टीमा यो कुनै स्वार्थ र जुगाको लडाइँ होइन, पार्टीमा स्थापित हुनुपर्ने पद्धतिको लडाइँ हो। उनले भने, हामीले उनलाई पार्टीको विधान अनुसार विधि र पद्धतिबाट सञ्चालन गर्न माग गरेका हौँ। पार्टी कुनै व्यक्तिको लडाइँ नभएर व्यक्तिगत स्वार्थमा चल्नु पनि नहुने उनको भनाइ छ। नेता नेपालले ओलीको सर्वसत्तावादका विरुद्ध देशव्यापी समानान्तर सङ्गठन बनाउने उद्घोष समेत गरेका छन्। उनले ओलीको ज्यादतिका विरुद्ध स्थानीय जिल्ला प्रदेश र केन्द्रीयतामा समानान्तर समिति बनाउने समेत बताएका छन्। नेता नेपालले तत्कालै निवार निर्वाचन हुने अवस्था आए पनि स्थानीय निकायदेखि केन्द्रसम्ममै उम्मेद्वार उठाउने समेत चेतावनी दिएका छन्। चुनाव घोषणा भएको अवस्थामा हामीले स्थानीय तहदेखि केन्द्रसम्म नै उम्मेद्वार चयन गरेर चुनाव मैदानमा उत्रिनेछौँ। चुनावमा अन्य दलहरूसँगै तालमेल गरेर सहमतिमा उम्मेदवारी दिन्छौँ। सबै दलसँग तालमेल गरेर चुनावमा लड्नेछौँ। दर्शकबिन, त्यसैगरी एमालेका निलम्बित नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई निजी कम्पनी बनाउन चाहेको आरोप समेत लगाएका छन्। केपी ओली सिस्टममा पार्टी चलाउन चाहँदैनन्, विधि र विधानको पालना गर्न चाहँदैनन्, किनभने उनलाई कम्युनिस्ट पार्टी बनाउनु छैन, नेता नेपालले भनेका छन्। उनी प्राइभेट लिमिटेड कम्पनी सानो गुटको रूपमा उनको आदेश पालना गर्ने व्यक्तिको समूह लिएर चल्न चाहन्छन्। आफूहरूलाई केपी शर्मा ओलीको कारवाही मान्य नहुने समेत उनले प्रस्ताएका छन्। पार्टी हित विपरीत काम गरेको भन्दै अध्यक्ष ओलीले 16 चैतमा नेता नेपाल र भीम रावललाई 6 महिनाको लागि निलम्बन गरेका थिए। आज बिहिबार मात्रै सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई पनि 6 महिनाका लागि पार्टीबाट निष्कासन गरेका छन्। केपी ओलीले कारवाही गरेर कसले टेर्छ, कसले मान्छ, उनले प्रश्न गर्दै भनेका छन्। उसले मलाई वरिष्ठ नेताबाट हटाएर स्थानीय स्थायी कमिटीबाट सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, भीम रावल, अष्टलक्ष्मी सख्य, युवराज गेवाललाई हटाएर हट्ने कुरा हुन्छ, नेता नेपालले प्रश्न गर्दै भने, के त्यो एमाले केपी ओलीको निजी कम्पनी हो? हामी अहिले पनि नेकपा एमालेका स्थायी कमिटी सदस्य हौँ, वरिष्ठ नेता हौँ र उपाध्यक्ष महासचिव पनि हामी हौँ। त्यसैगरी उता भने सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताउन पुष्पकमल दाहाल प्रचण्डले दिएको निवेदन उपर पुनरावलोकन नगर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको 23 फागुनको नेकपा आधिकारिकता सम्बन्धी फैसलामा पुनरावलोकनको माग गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निवेदन दिएका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको इजलासले अदालतको यसअघिको फैसला पुनरावलोकन नगर्ने आदेश दिएको हो। इजलासमा न्यायाधीशहरू तेजबहादुर केसी र
प्रकाश कुमार ढुङ्गाना समेत रहेका थिए। गत 23 फागुनमा ऋषिराम कटेलले दिएको रिटमा न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नामको दल पहिले दर्ता रहेको र सोही नाममा अर्को पार्टी दर्ता हुन नसक्ने भन्दै नेकपा एमाले र माओवादी केन्द्रलाई साबिकै अवस्थामा पुर्याइदिएको थियो। सो फैसला यता एमाले र माओवादी केन्द्र एकीकरण अघिको पुरानै अवस्थामा पुगेका थिए भने बिहिबारको निर्णयपछि नेकपालाई अदालतको पुनः एक गर्ने सम्भावना समेत टरेको छ। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बेउताने आफ्नो फैसलामा पुनरावलोकनको अनुमति नदिने भएको छ। गत मङ्गलबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सो फैसलामा पुनरावलोकन गर्न निवेदन हालेका थिए। तर बिहिबार सो निवेदनमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा न्यायाधीशहरू तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले एमाले र माओवादी केन्द्र बेउताउने आफ्नो फैसलामा पुनरावलोकनको अनुमति नदिएको हो। दर्शबिन त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र आफ्ना विरोधीमाथि कठोर बनेका छन्। आक्रामक रणनीतिका साथ प्रस्तुत हुँदै आएका उनले पूर्व महासचिव माधव कुमार नेपाललाई निलम्बन नै गरे नेपालसँग ओलीको लामो सहकार्य हो। दुवैजना विगतमा एमाले फुट्दा एउटै गुटमा थिए तर ओलीले स्पष्टीकरण लिएर पार्टी हित विपरीत काम गरेको भन्दै छ महिनासम्म निलम्बन गरेको छ। ओलीले नेकपा एमालेको नवौँ महाधिवेशनबाट निर्वाचित उपाध्यक्ष भीम रावलाई पनि कारवाही गरेका छन्। उनलाई माधव कुमार नेपालसँगै छ महिनाका लागि निलम्बन गर्ने निर्णय गरेका हुन् भने रावल लामो समय यता ओलीको कट्टर आलोचक बन्दै आएका थिए। आज चैत्र 19 कार्यवाहीमा पर्नेमा सुरेन्द्र पाण्डे र घनश्याम भूषाल पनि छन्। पाण्डे 9 महाधिवेशनमा महासचिवमा पराजित भएका थिए। उनी नेपाल समूहका प्रभावशाली नेता मानिन्छन्। घनश्याम भूषाल सैद्धान्तिक नेताका रूपमा परिचित छन्। उनलाई पनि ओलीले स्पष्टीकरण सोधेर 6 महिनाका लागि निलम्बन गरेका छन्। भूषालले मन्त्री हुँदा नै प्रतिनिधिसभा विघटन गराउने ओलीको कदमलाई कम्युनिष्ट नेताहरूको सामूहिक आत्महत्याको संज्ञा दिएका थिए। उनले ओलीमाथि कम्युनिष्ट आन्दोलन नै समाप्त पारेको आरोप लगाउँदै आएका थिए। यसैगरी ओलीले माधव नेपाल समूहका अन्य नेताहरूलाई पनि माध धमाधम कारवाही गर्ने तयारी गरिएको बुझिएको छ। अब कारवाहीमा पर्न सक्ने नेताहरू योगेश भट्टराई, रामकुमारी झाँक्री लगायत देखिएका छन्। दर्शबिन त्यसैगरी अदालतले मुलुकको समग्र परिवर्तन र राजनीतिकलाई गलत दिशामा धकेल्न खोजेको भन्दै नेकपा माओवादी केन्द्रले सभालाई जान्न आह्वान गरेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एकता बदर गर्ने आफ्नै आदेशमा पुनरावलोकन नहुने सर्वोच्च अदालतको निर्णयपछि माओवादी केन्द्रले सो आह्वान गरेको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत फागुन 23 गतेको एमाले र माओवादी केन्द्र बिउताउने फैसलाको पुनरावलोकनका लागि दिएको निवेदन माथि बिहिबार सुनाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीश दय तेजबहादुर केसी र प्रकाश ढुङ्गानाको पूर्ण इजलासले पुनरावलोकन नगर्ने आदेश दिएको हो। सो आदेश हे सहितको मुलुकको परिवर्तन र राजनीतिक गलत दिशामा धकेलेको भन्दै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सबैलाई सचेत गराएका हुन्। गत फागुन 23 गति न्यायाधीशहरू बमबहादुर श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले ऋषि कटेलको नेकपालाई आधिकारिकता दिँदै ओली प्रचण्डको साबिक नेकपालाई खारेज गरिदिएको थियो। साथै साबिक नेकपाका अध्यक्षदय ओली र प्रचण्डलाई 15 दिनभित्र अर्को नाम लिएर निर्वाचन आयोगमा जान वा साबिकै एमाले र माओवादीमा फर्किन भनेको थियो। सो फैसलामा पुनरावलोकन गर्न माग राखेर प्रचण्डले गत मङ्गलबार सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सो निवेदनमाथि बिहिबार सुनाई गर्दै प्रधान न्यायाधीश नेतृत्वको पूर्ण इजलासले पुनरावलोकन नहुने फैसलाप्रति नेता नारायण काजी श्रेष्ठले असहमति जनाएका छन्। फैसलाप्रति असहमति जनाउँदै नेता श्रेष्ठले भनेका छन्, अदालतले देशको समग्र परिवर्तन र राजनीतिलाई गलत दिशामा धकेल्न खोजेको आरोप लगाएका छन्।